नमस्ते साथीहरू। आजको यो भिडियोमा चाहिँ हामीले ट्रेड र इन्भेस्टमेन्टका विभिन्न पाटाहरूबारे छलफल गर्नेछौँ। मैले आजको यो भिडियोमा केही कम्पनीहरूको केस स्टडी लिएर आएको छु कि कुनै एउटा पर्टिकुलर कम्पनीमा मानौ तपाईले ट्रेड गर्नुभयो, तपाईले कति कमाउनुभयो, इन्भेस्ट गर्नुभयो भने कति कमाउनुभयो, त्यो सम्बन्धी एउटा छलफल गरेर हामी आज यो कम्पाउन्डिङको म्याजिक पनि हेर्नेछौँ। जसरी मैले पहिले भनिहालेँ, कसरी 10 वर्षमा मात्र 10,000 को लगानी 27 लाखसम्म बन्न सक्छ। त्यस्तो खालको रिटर्न दिने पनि हाम्रै यही नेपालकै शेयर बजारमा विभिन्न कम्पनीहरू छन्, हैन। यो त एउटा केस स्टडीको लागि मात्रै विभिन्न कम्पनीहरूको मैले हेरेको छु, हैन। यसैगरी तपाईहरुले एउटा राम्रो स्टक छानेर यदि लङ टर्ममा जानुभयो भने रियल सक्सेस चाहिँ लङ टर्ममै छ। हामी चाहिँ अब 2-4 दिनको स्विङ ट्रेडमा रमाइराख्ने कि अब अलिकति पर्मानेन्ट तरिकाले म्याराथन शैलीमा अलिकति दिगो रूपमा चाहिँ शेयर बजारमा टिक्ने गरी चाहिँ अगाडि बढ्ने, त्यो सम्बन्धी एउटा विषय उठान गर्न चाहन्छु। र मैले त यहाँहरूलाई लामो समयदेखि सर्ट टर्म भन्दा लङ टर्ममा जाँदा राम्रो हुन्छ, तर लङ टर्ममा पनि सबै बेलामा चाहिँ सक्सेस हुँदैन। होल्ड इज गोल्ड भनेर मात्रै हुँदैन, क्रिएटिभ होल्डिङ गर्नुपर्छ भनेर पनि विभिन्न एउटा आफ्नो प्रस्तुतिहरू दिँदै आएको छु, तपाईहरुलाई थाहा नै छ। ल म ढिलो नगरिकन मैले मेरो आज एक्सेल सिटमा लग्न चाहन्छु तपाईहरुलाई। मैले पहिला सुरुमा छिमेक लघु वित्तको लिएको छु। जस्तो छिमेक लघु वित्तको मैले तपाईहरुलाई चार्ट देखाउनु पर्दा चाहिँ यो भयो छिमेक लघु वित्तको चार्ट। यसको ऐतिहासिक प्राइसहरू हेर्नु पर्दा चाहिँ अलिकति म यो डेलाई विकमा कन्भर्ट गर्छु अनि अलिकति सरल तरिकाले डिस्प्ले हुन्छ। जस्तो यसको प्राइसहरू चाहिँ ऐतिहासिक प्राइस श्रृङ्खला हेर्ने हो भने यो लगभग 2013 को ताका 13-14 रुपियाँमा चल्या रहेछ, 43 रुपियाँमा चल्या रहेछ, हैन। के 13-14 भन्न आयो, सरी 20-22 रुपियाँसम्म पुग्या रहेछ यसको कुनै समय 2012 ताका। त्यसपछि मात्रै बिस्तारै बढ्दै गएको रहेछ, हैन। अब 2015 मा 210 पुग्यो, त्यसपछि 550 पुग्यो 16 मा। यसै गरी मानव उदाहरणको लागि यो 100 रुपियाँमा किन्नुभयो 2010-12 ताका भने तपाईको रिटर्न कति पुग्ने रहेछ भन्ने सन्दर्भमा मैले यहाँ मेरो एक्सेल फाइलमा देखाएको छु। यहाँ छ, यो 100 किता किन्नुभयो, 66-67 को बोनस खानुभयो 50%, हैन। त्यसपछि तपाईको 150 भयो, 67-68 मा कुनै पनि बोनस दिएन, 150 को 150 भयो। त्यसपछि फेरि 25% घोषणा गर्यो 68-69 मा। अब 150 को 25% आउने हो के, यो 100 किताको आउने होइन के। त्यो भएको हुनाले 187 किता भयो। एवं रीतले तपाईले यो 70-71 मा त 35% बोनस पनि पाइयो, 50% राइट शेयर पनि पाइयो। एकदम धेरै 249 किता भयो तपाईको 69-70 मा, तर 70-71 मा चाहिँ तपाईको 462 किता भयो। यसै गरी गर्दै जाँदा 77-78 सम्मको बोनस खाँदा चाहिँ तपाईको किता जम्मा 2139 हुने रहेछ, 2139 हुने रहेछ। अहिले यसको एलटीपी लगभग 1200 जस्तो चलिराखेको छ, हैन। 1200 चान्चुन कति छ एकचोटी म हेर्छु। एलटीपी तपाईको 1276 छ, हैन। 1276 गर्दाखेरि तपाईको झन्नै 27,29,242 रुपियाँको पोर्टफोलियो हुने रहेछ। 1 रुपियाँ पनि बिचमा नथपिकन बस सुतेर बस्याभरले। यो भनेको चाहिँ तपाईको म्याजिक अफ कम्पाउन्डिङ हो। अल्बर्ट आइन्स्टाइनले त्यति सजिलै त्यतिकै चाहिँ भन्या होइनन् रहेछ। वास्तवमा यो एउटा म्याजिकल कुरा रहेछ, हैन। 10,000 को लगानी 27 लाख। यसमा तपाईको ट्रेड गरेको भए लगानीकर्ताले मात्र त्यही 200-300% को मात्रै ग्रो गर्थे। त्यो मैले लङ टर्म वाला भिडियो योभन्दा अगाडि बनाएको थिएँ, त्यसमा मैले ट्रेड गरेर पनि कति कमाउने रहेछन् भनेर कम्पेयर गरेको छु, हैन। यही छिमेक लघु वित्तकै मैले त्यो भिडियोमा चाहिँ यो 23 लाख निकालेको थिएँ। यो राइट शेयरको हिसाब गरेको थिएन, हैन। यसमा चाहिँ राइट शेयर सहित हिसाब गरेको छु। ओके, अब मैले यो डिप्रोक्स लघु वित्तको केस स्टडी हेरौँ। यसमा चाहिँ मैले ट्रेडरले कति कमाउँछन्, इन्भेस्टरले कति कमाउँछन् भनेर पनि हेरेको छु। यही सूत्र यही हो। राइट शेयरको पनि गरेको छु। 100 किता यदि 70 सालमा लगानी गरेको भए अहिले उसको पोर्टफोलियो उसको 300 रुपियाँमा उसले किनेर सुरु गरेको 30,000 लगानी गरेको भए उसको लगानी आज 9,68,000 रुपियाँ हुने रहेछ।
यसमा पनि झन्डै झन्डै कति पर्सेन्टको ग्रोथ देखियो, यो माइनस यो, यसलाई ब्राकेट गरौँ, डिभाइडेड बाई सुरुवाती इन्भेस्टमेन्ट इन्टु 100 भन्दा तपाईँको यसमा 3127% को वृद्धि यसमा पनि देखियो। अब यसमा हैन, जस्तो मैले डिप्रोक्सको भनिहालेँ, म डिप्रोक्सकै चार्ट खोल्छु एकचोटि अनि तपाईहरुलाई बुझाउने प्रयास गर्छु। अब मानौ उसले चाहिँ ट्रेड गरेर कति कमाउँथ्यो भनेर हामीले जान्न मन लाग्यो। मानौ कि मैले चाहिँ किन्ने बित्तिकै बढ्ने, बेच्न साथ घट्ने, त्यस्तो किसिमको म एक्सपर्ट ट्रेडर रहेछु भने मैले चाहिँ कति कमाउँदो रहेछु त। म यो डिप्रोक्समा सम्भावित मेरो ट्रेडको पोइन्टहरु पनि म पहिचान गर्छु। उसले यो 300 मा किन्यो मानौ, यहाँनेरि त बेच्ला पक्कै हैन, घट्छ भन्ठानेपछि फेरि यहाँ किन्ला अनि ल यही बेच्यो रे मानौ, अनि फेरि यहाँ किन्यो रे। अहिले यो चलिराखेको छ, मानौ उसले चाहिँ अब उसले यो भन्दा अगाडिको रेजिस्टेन्समा बेच्यो रे, ल यहाँ सेल गर्यो रे हैन, यहाँ सेल गर्यो रे, यो बाई गर्यो हैन, बाई, यो सेल, यो बाई, यो सेल, यो बाई है, यसरी। अब यो पोइन्टलाई मैले ठ्याक्कै यहाँ एक्सेल चार्टमा राखेको छु। 300 मा किन्यो, 618 मा किन्यो अनि 1000 मा किन्यो, तीनचोटि किन्यो हैन। एकचोटि यहाँ किन्यो अनि त्यसपछि यहाँ किन्यो है, अनि त्यसपछि तीनैचोटि उसले बेच्यो मानौ। अब एउटा त बेच्न पाएको छैन, अब यहाँभन्दा माथि बेच्छ भनेर यो चार्ट माथि पुगेपछि उसले यही लेभलमा 1600 कै चान्चुनमा, पहिला उसले 1610 मा बेचेको थियो, अहिले चाहिँ ल टुप्पैमा पुगेर बेच्यो, 1600 कै लेभलमा पुग्यो र 1700 कै लेभलमा उसले अब लास्ट ट्रेडमा बेच्यो भने पनि उसले चाहिँ ट्रेड गरेर कमाउने भनेको चाहिँ 933% ले मात्रै ग्रो गर्ने, उसको 30,000 को लगानी तपाईको 3 लाख मात्रै हुने, 11,100, 1000, 10,000, लाख 3 लाख मात्रै हुने देखियो। त्यो पनि यो प्र्याक्टिकल्ली सम्भव छैन, भगवान त होइन नि कोही पनि, यतिको सफल ट्रेडर कोही पनि हुन सक्दैन है। ट्रेड भनेको जहिले पनि 70% विन गर्यो 30% लुजै गर्छ है। 100% सफल ट्रेडरले पनि 70% चाहिँ तपाईको विन गर्ने हो, 30% ले लुजै गर्छ। त्यो भएको हुनाले मैले भन्न खोजेको पोइन्ट चाहिँ के हो भन्दा, अब ट्रेड त एकदम जोखिमपूर्ण पनि छ, समय पनि बर्बाद भयो, जोखिम पनि लिनु पर्यो। अब के भन्छ भन्दा इन्भेस्टिङको प्रिन्सिपलले हाई रिस्क हाई रिटर्न भन्छ। यहाँ त तपाईको रिस्क लिएर पनि तपाईको लो रिटर्न भयो नि त। 30,000 को पोर्टफोलियो यता ट्रेड गर्दा 3 लाख को मात्रै हुने, अनि इन्भेस्टिङ चाहिँ तपाईको 30,000 को लगानी 9 लाख बन्ने है। त्यो हिसाबले चाहिँ तपाईको एकदम ट्रेडमा चाहिँ तपाईको जोखिम पनि छ र कम्पाउन्डिङले काम पनि गर्दैन। त्यो हिसाबले चाहिँ तपाईलाई धेरै एकदम घाटा हुने सम्भावना चाहिँ ट्रेड गर्दा हुने हुन्छ है। अब यस्तै लक्ष्मी ब्याङ्कको एउटा केस स्टडी लिउँ। मानौ 70 सालमा तपाईले 100 रुपैयाँमा 100 किता लिनु भएको थियो भने लक्ष्मी ब्याङ्कको 70 सालमा कति थियो प्राइस, एकचोटि रियल डाटै लिउँ हैन। मैले सब फ्याक्चुअल बेसिसमै गर्ने प्रयास गरेको छु आजको यो भिडियोमा। एकचोटि लक्ष्मी ब्याङ्क खोल्छु म। ठिक छ, 2014-15 मा 100 रुपैयाँ नै चल्या थियो है। 2014-15 मा 100 रुपैयाँ नै चल्या थियो। ल 150 रुपैयाँमा उसले किन्यो भनौँ न, यसको चाहिँ 150 रेट भयो मानौ हैन। 15,000 को लगानी 11,100, 1000, 10,000, लाख 1,26,000 हुने रहेछ। यसमा पनि यसको ग्रो पर्सेन्टेज कति भयो त, यो माइनस यो, यसलाई चाहिँ ब्राकेट दिउँ, डिभाइड बाई सुरुवाती इन्भेस्टमेन्ट इन्टु 100 भन्दा यसमा पनि 743% को ग्रो चाहिँ 5 वर्षमा भएको देखिन्छ है लक्ष्मी ब्याङ्कमा पनि। अब नेपाल टेलिकम जसले चाहिँ बोनस सेयर दिँदैन, क्यास मात्रै दिन्छ, त्यसमा चाहिँ कतिको हुन्छ होला त। जस्तै 67-68 मा मानौ 100 युनिट त्यहाँबाट किनियो हैन। कतिमा किनियो भन्दा 67-68 भनेपछि 2010-11 मा भयो हैन। अब नेपाल टेलिकमको चाहिँ हामीले क्यास मात्रै प्राप्त गर्छौं, त्यो भएर यसमा किता कम्पाउन्डिङ हुँदैन हैन।
किता मात्रै होइन, बोनस तपाईँको खातामा आइसकेपछि त त्यसको पनि तपाईँको कम्पाउन्डिङ हुँदैन। भनेपछि जति उसले रिटर्न दियो त्यति नै आउने हो। 100 किता तपाईँले 438 किन्नुभयो 2010 तपाईँले कति लगानी गर्नुभयो? 43,800 लगानी गर्नुभयो। 48% दिया रहेछ, 46% दिएछ, 47% दिएछ। त्यो तपाईँले प्राप्त गर्दै गर्दै जानुभयो। 4800, 4600, 4700, 5000, 5100 होइन, 5000, 5000, 5000, 4000 प्राप्त गर्नुभयो भने समग्रमा टोटलमा चाहिँ तपाईँले कति प्राप्त गर्नुहुने रहेछ भन्दा तपाईँले चाहिँ 43,700 प्राप्त गर्नुहुने रहेछ। भन्नुको अर्थ 43,800 लगानी गरेर 43,700 नै प्राप्त गर्नुहुने रहेछ भनेपछि लगभग 100% को चाहिँ ग्रो यसमा गर्नुभयो है, क्यासमा मात्रै। ल अब मानौ न क्यास डिभिडेन्डको ठाउँमा यसले बोनस दिएको भए जस्ताको तस्तै, हुन त प्र्याक्टिकल्ली यो मैले एउटा रिसर्च बेसिसमा रिसर्च गरिरहेको छु होइन, यसले चाहिँ बोनस सेयर दिया भयो नि तपाईँको यसको 100 किता अहिले 5,000 किता हुन्थ्यो। त्यो बेलाको 438 43,700 को लगानी अहिले 61 लाख हुन्थ्यो। त्यसै नेपालीहरूले चाहिँ त्यो बोनस सेयर खोज्या होइन नि, बोनस सेयरमा म्याजिक छ के, त्यही भएर खोज्या हो। हुन त यदि बोनस सेयर दिया भए माथि यति धेरै दिन सक्दैन थियो। लगानीको हाम्रो पोर्टफोलियो मात्रै लगानी हुँदैन, कम्पाउन्डिङ पनि हुँदै जान्छ होइन। त्यो त मैले यहाँ अहिले भन्दा भनेको, योभन्दा अलिकति घटाएर दिया भए पनि तपाईँको बोनस सेयरमा चाहिँ कम्पाउन्डिङ हुन्छ, क्यासमा चाहिँ हुँदैन कि है। यो एनटिसीको केस चाहिँ यहीँ सकाएँ। अब अर्को एउटा कन्डिसन लिन चाहन्छु म। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा मानौ तपाईँले 72-73मा 3900मा 100 किता किन्नु भएको भए तपाईँले त्यो बेलामा 3,90,000 लगानी गर्नुभएको हुन्थ्यो। अहिले त्यसको भ्यालु कति हुन्थ्यो भन्दा किता चाहिँ तपाईँको 285 किता हुन्थ्यो, 100 को 285 किता हुन्थ्यो बोनस सेयरको कारणले गर्दा। तर भ्यालु 500मा झरेको हुनाले 1,42,000 मात्रै हुन्थ्यो है। त्यही भएर स्ट्यान्डर्ड चार्टरको केसमा अब कुन बेलामा लगानी गरेको, तपाईँले 67-68मा लगानी गरेको भए राम्रो हुन्थ्यो होला। बुलको पिकमा लगानी गर्नुभयो मानौ न होइन। सबैमा त यस्तो हामी भगवान त होइन कि इन्भेस्टरले पनि बटममै लगानी गर्छ होइन। अझ इन्भेस्टरको त अहिले इन्भेस्टरले चाहिँ जतिमा लगानी गरे पनि हुन्छ भन्ने तरिकाले मान्छेहरूले प्रचार प्रसार गर्छन् होइन। मैले एउटा यहाँ केस देखाउन मात्रै खोजेको। मानौ 100 किता 3900मा किनेर अहिले 500 रुपियाँमा तल झरेको भए चाहिँ हामीलाई कति घाटा हुन्थ्यो भन्दा इभन कम्पाउन्डिङ त हुन्थ्यो, त्यो पनि तपाईँको 75, 76 र 74, 75मा बोनस सेयर दिएन होइन। त्यो भएको हुनाले यो 266 को 266 मात्रै भयो। अब यसमा पनि मैले ल मानौ 68-69मा 100 किता 300मा लिनुभएको थियो, 30,000 को लगानी थियो भने अहिले 500 त भयो, 300 को 500 भयो होइन। 30,000 को पोर्टफोलियो 11,100, 1000, 10,000 लाख 2,72,000 त हुन्थ्यो, फाइदा त हुन्थ्यो। तर बिचमा ठुलो अपर्च्युनिटी चाहिँ मिस भयो यहाँ पनि। भनेपछि अब यो स्ट्यान्डर्ड चार्टरको केसमा अब कुन समयमा लगानी गर्दाखेरि चाहिँ तपाईँलाई बढी फाइदा हुन्थ्यो अथवा चाहिँ कुन समयमा लगानी गर्दा कम फाइदा हुन्थ्यो भन्ने कुरा इन्भेस्टरले पनि विचार चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा स्ट्यान्डर्ड चार्टरको एउटा प्रतिनिधिमूलक मैले एउटा स्टक लिएको छु यहाँ पनि। अब ग्रामीण विकासमा लगानी गरे भए के हुन्थ्यो त? 74-75मा 50% राइट सेयर खानु हुन्थ्यो, अरू जस्ता तस्तै। भनेपछि तपाईँको डिभिडेन्ड नदिनेको त केही न केही अलिअलि क्यापिटल गेन लियो, ट्रेड गरियो भने फाइदा हुने हो, नत्र त नहुने रहेछ। ल यी 5वटाको केस स्टडी मैले सकाएँ र सबैबाट एउटा न एउटा पाठ लिनुपर्ने हुन्छ। म त्यो अब तपाईँले प्राप्त गर्न पर्ने मैले दिन खोजेको लेसनतर्फ तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। अब केही पोइन्टहरू हामीले के दृष्टिकोण बनाउन सक्छौँ भन्दा पहिला सुरुमा त इन्भेस्टमेन्ट लङ टर्म भिजन चाहिन्छ। जस्तै उदाहरणको लागि यही चार्ट अनुसार पनि त होइन। अब मैले छिमेक लघु वित्तकै राम्रो ग्रो देखाएँ होइन, डिडिबिएलको पनि राम्रै छ। समग्रमा चाहिँ तपाईँको ट्रेडिङभन्दा इन्भेस्टमेन्ट नै बेटर देखिन्छ होइन ज्यादातर अवस्थामा, पर्टिकुलर कुनै इस्यु बाहेक। म त्यो इस्युहरूमा पनि आउँछु। ल छिमेक लघु वित्तको 10 लाखको चाहिँ तपाईँको 27 लाख हुने क्यालकुलेसन मैले देखाएँ इन्भेस्टमेन्ट गरेर होइन। अब हुनसक्छ उसले 100 रुपियाँमा किनेको स्टक 200 रुपियाँमा हुँदा त उसले
डेफिनेटली हामी ट्रेडिङमा के गर्छौँ, जनरली 15 देखि 20% आयो भने हामी प्रफिट बुक गरिहाल्छौँ होइन त। तर तपाईँको अब 100 रुपियाँको स्टक 200 300 पुग्दा पनि तपाईँको बेचिएन, अनि 300 पुगेको स्टक फेरि 200 मा झर्यो भने हामीलाई टाउको दुख्छ होइन। त्यस्तो किसिममा चाहिँ स्विङ ट्रेडरहरूले एक्जिक्युसनमा गइहाल्छ होइन, तर अल्टिमेटली त विन गर्यो नि त। त्यो भएको हुनाले मार्केटमा चाहिँ तपाईँको एउटा सामान्य प्रफिटमा पनि बुक गर्ने नेचर हटाउनु पर्यो होइन। अनि त्यसपछि घटेको थोरै भएको बेलामा किन्न डराउनु भएन। अब हामीलाई 100 रुपियाँमा पाए त जसले पनि किन्छ भन्ने लाग्छ नि कहिलेकाहीँ होइन। अहिले पनि हामी तपाईँको प्राइस घटिराख्दाखेरि किन्नुपर्छ भन्छौँ, तर झरेको बेलामा किन्न पनि आँट चाहिन्छ, बढेको बेलामा बेच्न पनि आँट चाहिन्छ कि। त्यो हाम्रो डर यस्तो हुन्छ कि डर भनेकै यस्तै हो, अरू डराएको बेलामा आफू डराइन्छ होइन, अनि अरू लोभिएको बेलामा आफू पनि लोभिन्छ, अनि लास्टमा फस्ने कारणै यही बन्छ। लङ टर्म इन्भेस्टर हो भने 2-4% को लोभ गर्नु भएन, ट्रेडमा 100% नाफा आइसक्यो बेच्नुपर्छ भन्ने गर्नु भएन होइन। त्यो तरिकाले अगाडि बढ्नु पर्यो नि त। अर्को चाहिँ इन्भेस्टिङ चाहिँ बोरिङ हुन्छ स्टार्टिङ पिरियडमा। 100 रुपियाँमा किनेको 100 किता कहिल्यै 150 नआया होइन, डिभिडेन्ड 1 वर्ष ग्याप गरिदियो भने त 2 वर्षलाई हामी ठेगान लाग्यौँ। हुनसक्छ नि त होइन। छिमेक लघु वित्तले पनि त मैले अघिनकै चार्टमा पनि देखाएँ होइन, यहाँ एक्सल सिटमै पनि देखाएँ, यही छिमेक लघु वित्तले पनि तपाईँको 100 किता यहाँ किन्यो, 150 किता त भयो, तर 67-68 मा बोनसै दिएन। यसले बोनस दिएन, अब बेच्छु भनेर यहाँबाट मान्छे एक्जिट भएको भए त एक्जिट भएको भए हुन्थ्यो नि। त्यो भएको हुनाले यदि त्यो कम्पनीको डिभिडेन्ड कल्चर यदि देख्नुहुन्छ हो 65-66 मा यसले यत्रो धेरै दिन्छ भन्ने त कसैलाई लागेको थियो र? लागेको थिएन। यस्तो हुन्छ कि हामीले चाहिँ त्यो कम्पनीको म्यानेजमेन्ट टिम, त्यो कम्पनीको ग्रोथ अहिले पो मैले 1-1 वर्षको निकालेँ त, तर क्वार्टरली रिपोर्ट त 3-3 महिनामा निक्लिन्छ, अनि बजारले त दिनदिनै रेस्पोन्स गरिरहेको हुन्छ। कुनै ग्रोइङ कम्पनी छ भने त्यसमा प्याटेन्स धैर्यता राख्नु पनि हामीसँग आवश्यक हुन्छ, त्यस्तो खालको गुण है। अनि स्टार्टिङमा चाहिँ बोरिङ हुन्छ, त्यो बोरिङलाई पनि पचाउन सक्नुपर्छ। त्यही भएर ट्रेडिङबाटै सुरु गर्ने हो जसले पनि। पछि ट्रेडिङ गर्दाखेरि मान्छेहरूलाई रिस्क लागिरहेको हुन्छ, त्यति धेरै ग्रो भएको फिल हुँदैन, त्यसपछि मान्छे अनि यो इन्भेस्टिङतिर जाने हो कि। यसको लागि धेरै समयको अनुभव चाहिन्छ। अब ट्रेडिङ अलिकति रिस्की नै हुन्छ। मैले अघि नै भने जस्तो यहाँ किन्ने यहाँ बेच्ने, यहाँ किन्ने यहाँ बेच्ने, त्यति सजिलो कहाँ हुन्छ। मैले अगाडि यो यत्रो ऐतिहासिक चार्ट खोलेर पो मैले यहाँ किन्ने यहाँ बेच्ने भनेर पत्ता लगाएँ त होइन। यहाँ किन्ने हो कि यहाँभन्दा पनि तल झर्ने हो, केही ग्यारेन्टी हुन्छ र? त्यही भएर मैले अघि नै यो डिप्रोस लघु वित्तको जुन देखाएँ नि, यतिमा किन्ने यतिमा बेच्ने, यो यति सजिलै हुँदैन हेर्नु। यसले यो 700 मा नबेचेर 650 मा तल झरेपछि बेच्न सक्छ। उसले 618 नै बटम हो भन्ने कसरी थाहा पाउँछ? थाहा पाउँदैन। हुनसक्छ उनले यो 650 मा किन्न सक्छ, 700 मा पनि किन्न सक्छ, हुनसक्छ नि त्यस्तो त। त्यो भएर ट्रेडिङ चाहिँ अलिकति रिस्की नै हुन्छ, किनकि ट्रेड गर्नलाई हामीले कुन लेभलमा बटम बन्छ कुन लेभलमा टप बन्छ त्यो थाहा हुँदैन कि। मैले अहिले चार्टमा देखाए जस्तो इजी हुँदैन। मैले त ट्रेडबाट पनि एकदम 100% विन गर्यो भन्ने हिसाबले कम्पेयर गर्दा पनि तपाईँको इन्भेस्टिङले जित्यो होइन। अर्को भनेको चाहिँ इन्भेस्टिङ गर्दाखेरि सबैलाई बराबर ट्रिट हुन्छ। कम्पनीले कसैलाई पनि यो अग्राधिकार सेयरभन्दा बाहेक कसैलाई पनि तपाईँको फरक व्यवहार गर्दैन। अग्राधिकार लिएको छ भने टर्म्स एन्ड कन्डिसन अनुसार डिभिडेन्ड दिने अलग कुरा भयो, नत्र रुट लेभलबाट ग्राउन्ड लेभलबाट दुःख गरेर वर्षौँसम्म आफ्नो लगानीलाई फ्रिज गराएर प्रमोटरहरूले खोलेको कम्पनीमा त्यो प्रमोटरले पनि उति नै किता पाउने हो, उति नै पर्सेन्ट पाउने हो, र जनरल पब्लिकले पनि उति नै पाउने हो। केही प्रिभिलेजहरू हुन्छ पछि कम्पनी कोल्याप्स हुने स्थिति भयो, यस्तो भयो भने त्यो अलग कुरा हो। नत्र तपाईँ चाहे एकदमै धनी होस्, चाहे नोबेल ब्याङ्कले विनोद चौधरीलाई पनि उति नै दिने हो, तपाईँलाई पनि उति नै दिने हो डिभिडेन्ड है। त्यो भएको हुनाले चाहिँ
तपाईँलाई एकदमै सेफ्टी छ। यो इन्भेस्टिङ भन्नुको कारण पनि यही हो। अब इन्भेस्टिङ गर्दा सबैले त कमाउँदा रहेनछन् नि त। मैले उदाहरण पनि दिइहालेँ। ल अब स्ट्यान्डर्ड चार्टरमा 39 मैले भनेकै जस्तो अब हामी त 68-69 त कोही जन्मे थिएनन् होला, कसैले भर्खर बोल्न सिक्दै थियो होला होइन, कसैलाई थाहा नै थिएन होला। धेरै जस्तो त एनआरआइसी र निफ्राबाट सुरु गरेको हो हाम्रो सेयर बजारमा होइन। त्यो डिम्याटको सङ्ख्या बढेको त त्यसपछि मात्रै न हो। अब हामीले त अलरेडी त्यो अवसर गुमाइसक्यौँ। अब किनेर यति धेरै ग्रो गर्ने चान्सेस छ त एकदम। मैले ननाटी भन्नुपर्दा जुन कम्पनीमा मैले अहिले एउटामा मैले 10,000 को 27 लाख भने, एउटामा 10,000 30,000 को लगानी कति 9-10 लाख भने होइन। अबको समयमा यही कम्पनीमा यति नै % ग्रो हुन्छ भन्ने होइन। छिमेक लघुवित्तमा अहिले गरेको लगानी पेडअप बढ्दैछ, डिभिडेन्ड क्यापासिटी कम हुँदैछ, गाउँ गाउँमा चाहिँ ब्याङ्क पुगिसके, लघुवित्तले पहिलाको जस्तो रिटर्न नदिन सक्छ होइन। एउटा सम्भावनाको कुरा। अबका दिनमा कस्ता कम्पनीहरूको चाहिँ ग्रो हुने चान्सेस छ त, त्यो कुराहरू पनि तपाईँले हेर्नुपर्छ। र एक दिन इन्भेस्टरले यस्तो आउँछ कि लगानी सिफ्ट गर्नुपर्ने दिन आउन सक्छ। यही तपाईँको 72-73मा स्ट्यान्डर्ड चार्टर 3900 हुँदा कुनै कम्पनी भर्खर आइपिओबाट इस्यु भएर एउटा स्टार्टअप बिजनेसमा थियो होला नि त होइन। अब यो 300मा किनेको स्टक तपाईँको इन्भेस्टरले, मैले अघि नै पनि भने, 2-4% को लोभ चाहिँ 2-4% को गिरावटमा चाहिँ तर्सेर प्रफिट बुक गर्ने होइन। तर कमसेकम बुल र बियरको साइकल चाहिँ मिलाउनै पर्छ इन्भेस्टरले पनि। एक समय यस्तो आउँछ जहाँ डिभिडेन्ड दिन सक्ने क्षमतै रहँदैन कि। कतिपय कमर्सियल ब्याङ्कमा जस्तो यहाँ हेर्नुहोस् न, स्ट्यान्डर्ड चार्टरकै हेर्नुहोस् न, पहिला कति राम्रो थियो। 100% जुन वर्ष दियो नि त्यसपछि उसले बोनस सेयर दिनै सकेन। त्यो भएको हुनाले अहिले हामी सुन्छौँ नि कतिपयले 80% बम्पर दिए, उति % बम्पर दिए। त्यो अर्को वर्ष कुनै न कुनै बेला असुल गरिहाल्छ। त्यही भएर अहिले कुनै कम्पनीले डिभिडेन्ड दिएन भनेर चिन्ता गर्ने होइन, त्यो अर्को वर्षलाई चाहिँ बढी दिनको लागि रिजर्भ बसेको हो। त्यो भएर तपाईँलाई कम्पनीको डिभिडेन्ड हिस्ट्री भर्खरै सुरु भएको भए एकदम राम्रो हुन्छ कि। एकदम डिभिडेन्ड हिस्ट्री लामो समय भएको कम्पनीबाट भर्खर सुरु भएको कम्पनीमा यदि सिफ्टिङ गर्नुभयो भने तपाईँ अघि नै मैले दिएको उदाहरण जस्तो होइन बच्नुहुन्छ त्यस्तोबाट। हामीले त्यही भएर म होल्ड इज गोल्ड पनि भन्दिनँ। एकदम क्रिएटिभ होल्डिङ चाहिँ तपाईँले गर्न जरुरी हुन्छ। त्यसको लागि इन्डस्ट्री एनालिसिस पनि गर्नुपर्ने हुन्छ। जस्तो 26-27 नै एउटा कमर्सियल ब्याङ्कको बिजनेस नेचर एउटै हो। तिनीहरू एक आपसका कम्पिटिटर हुन् भनेपछि एउटाको बिजनेस स्याचुरेटेड लेभलमा पुग्यो भने अर्कोको पनि अभियसली हुन्छ। कुन सेक्टरको चाहिँ तपाईँको भर्खरै सुरु भएको छ त। जस्तै अहिलेसम्म इन्फर्मेसन एन्ड टेक्नोलोजीको कुनै ग्रुप बनेको छैन नेप्सीमा र त्यस्तो खालको कम्पनी आएका पनि छैनन्। तर अबको युग भनेको इन्फर्मेसन एन्ड टेक्नोलोजीकै हो। जस्तै डिसोम आइपिओबाट लिस्टिङ हुने क्रममा छ। जस्तै विभिन्न ई-सेवा चाहिँ लिस्टिङ होला, कनेक्ट आइपिएस लिस्टिङ होला, विभिन्न हाइड्रो पावरहरू छ जसले चाहिँ अब वर्षौँसम्म नेपालको एउटा अर्थतन्त्रको जुन हरियो डलर भन्छ के डलर भन्छ, यो पानीबाट आउने इन्कमलाई हो, त्यसको चाहिँ नेतृत्व गर्ने खालका चाहिँ इन्डस्ट्रीहरू आउन सक्छन् होइन। जसको बिजनेस मोडलले अझै 10 वर्ष 20 वर्ष काम गरोस् त्यस्तो खालको कम्पनीहरू छान्नमा चाहिँ हामी सक्षम हुनुपर्छ। त्यो बिस्तारै कतिपय कुरा अनुभवले देखाउँछ, कतिपय कुरा हाम्रो ज्ञानले देखाउँछ। पढ्न छोड्नु भएन, रिसर्च गर्न छोड्नु भएन, अर्थतन्त्र बुझ्न छोड्नु भएन होइन। ल त मैले 5वटा बुदाहरू यहाँ भनिहालेँ। योभन्दा अगाडिको भिडियोमा पनि मैले यही कुराहरू भनेको थिएँ। आजको यो भिडियो यति नै उपयोगी लाग्यो होला भन्ने सुझाव छ। र तपाईँहरू यो 2-4 दिनको स्विङ ट्रेडमा नरमाउनुहोस्। यो के को न्यानो भन्छ नि हो त्यस्तै हो होइन। स्विङ ट्रेडमा रमाउनुपर्छ। कतिपय भन्दा बुल र बियरको साइकल मिलाउन सक्नुभयो भने त असाध्यै राम्रो होइन। करेक्सनको मात्रै मिलाउनु त त्यति जटिल कुरा पनि होइन। करेक्सनको लागि त हाम्रो टेक्निकल एनालिसिसले यदि पोलिसी लेभल स्टेबल भयो भने सङ्केत दिइहाल्छ। तर इन्भेस्टरले त्यो करेक्सन पनि मिलाउनु पर्दैन कि।
200-400 अङ्कको तलमाथि भयो भने पनि चिन्ता गर्नु पर्दैन, तर तपाईँले छानेको कम्पनीले डिभिडेन्ड दिने सुनिश्चितता तपाईँलाई हुनु पर्यो। मैले त्यसको लागि के कुरामा ध्यान दिने मैले भनिहालेँ। अर्को एउटा मैले यहाँ छुटाएँ, यो इन्भेस्टर फ्रेन्डली कल्चर भन्छ, फ्रेन्डली कल्चर। यो भने चाहिँ के त भन्दा तपाईँको लगानीकर्ताबाट पैसा लिइसकेपछि लगानीकर्ताप्रति उत्तरदायित्व वहन गर्न सक्नुपर्छ कि हामीले कमाएको हामी आफैले राख्नु हुँदैन, बाँड्नुपर्छ भन्ने कल्चर चाहिँ त्यो कम्पनीमा हुनुपर्छ के। नबिल ब्याङ्कमा कति राम्रो कल्चर छ हेर्नु त, कमाएको भन्दा राम्रो दिइरहेछ, अरू स्रोतबाट अब रिजर्भहरू इनफ छ भने अलिकति रिजर्भ घटाएर पनि दिउँ, लगानीकर्तालाई खुसी बनाऊ भन्ने कल्चर छ। अब लगानीकर्ताप्रति उत्तरदायी छैन भने उही ग्रामीण विकासको जस्तो हुन्छ, हेरिहाल्नु भयो, एकचोटि राइट सेयर दियो सक्यो, अलिअलि त दिन सक्यो होला नि त। अब भन्नेले त यस्तोलाई होइन कम्पनीको स्ट्रेन्थको लागि दिएन ठिक छ भन्लान् कतिले त, होइन हामीलाई कम्पनी स्ट्रेन्थ भए पनि तपाईँको कमाउनु कमायो तर बाँडेन भने कमाउने पनि चाहियो, कमाएर मात्रै थुपार्ने रिजर्भमा मात्रै थुपार्ने हुनु भएन कि, अलिअलि त हामीलाई चाहियो पनि है। त्यसरी चाहिँ तपाईँले हेर्नुपर्छ त्यो कुरा एकदम। यो कति कुरा यो फन्डामेन्टल टेक्निकल भन्दा बाहिरको कुरा छ। हेर्नुहोस्, म्यानेजमेन्ट टिम एनालिसिस गर्न पनि सक्नुपर्छ, त्यो कम्पनीको सिइओ कस्तो ब्याकग्राउन्डको छ, त्यसले लगानीकर्ताप्रति कतिको त्यसले बोलेका कुराहरू एजिएममा रेगुलर सहभागी हुने, उनीहरूले बोलेका कुरा नोटिस गर्ने, त्यहाँबाट पनि धेरै कुरा हामीले थाहा पाउन सक्छौँ। ल त गाइज, आजको लागि यो भिडियो यति नै। उपयोगी भयो होला भन्ने अपेक्षा छ। धन्यवाद।